यति बेला हामी काठमाडौँको ठमेलमा छौँ। तपाईँहरू आशावादी हुनुहुन्छ व्यवसाय अब थप फस्टाउँछ भनेर? अवश्य, किन भन्दाखेरि कति तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गृहमन्त्रीज्यू र आफ्नो धर्मपत्नीसँग सँगै अहिले भिजिट गरिरहनु भएको छ। कुनै पनि महिलाहरूले थमेलमा 24 घन्टा सुरक्षित वातावरणबाट यहाँ आउन सक्ने, रमाइलो गर्न सक्ने। जीवन्त सहर बनाउनको लागि जुन प्रयास गरिएको छ यो प्रयास साह्रै नै सराहनीय छ र तपाईँ हामी सबै मिलेर यसलाई सफल बनाउनु पर्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। विक्रम सम्बत 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यति बेला हामी काठमाडौँको ठमेलमा छौँ। थमेल त 24 घन्टा खोल्ने घोषणा भएको छ, यसले तपाईँहरूको व्यवसायमा कतिको प्लस गर्छ? यो त हेर्नुहोस्, आजभन्दा धेरै वर्ष पहिला हामी चाहिँ करिब करिब भूकम्पपछिबाट यो काम सुरु गरेका हौँ। त्यो बेलादेखि नै हामीले चाहिँ हल्का पेय पदार्थ र पाउरुटीजन्य पदार्थको व्यवसाय गर्दै आएका हुनाले हामीलाई चाहिँ 24 घन्टा देऊ खोल्न पूर्णकालीन तपाईँको मागै थियो। माग गर्दा गर्दै पनि समयको पाबन्दी, विभिन्न समयमा चाहिँ जिल्ला प्रशासनमा बसेरका मिटिङहरूले गर्दाखेरि यसको चाहिँ रोकथाम हुँदै आएको थियो, समयको पाबन्दी थियो। अब चाहिँ समयको पाबन्दी हटेको छ, हामी यसलाई सकारात्मकै रूपमा लिन्छौँ। उप प्रधान तथा गृहमन्त्रीको रूपमा रवि लामिछाने आएपछि यो कार्यान्वयनमा गयो नि, यसलाई कसरी लिनुभएको छ? अब यसलाई चाहिँ कसरी भन्दाखेरि युवाहरूले चाहिँ अहिलेको चाहना अनुसार माग के हो भन्ने कुरो बुझेर यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्नेतर्फ लाग्नु भएको छ। त्यसैले हामीले चाहिँ श्रेय दिनैपर्छ उहाँलाई। तपाईँहरू आशावादी हुनुहुन्छ व्यवसाय अब थप फस्टाउँछ भनेर? अवश्य, किन भन्दाखेरि कतिपय मान्छेहरू दिनभरि कलेज पढेर आएर भए पनि आफ्नो यो व्यवसायमा म जागिर खान्छु भन्ने साथीभाइहरू कामदारहरूलाई पनि हुन्छ र हामीले पनि अब यो हामीले नखोल्दा पनि अरू क्लबहरू लगायतका खोलिरहेको हुनाले मानिसहरू हिँडिरहेको हुन्छन्, अनि त्यसैले चाहिँ हामीले पनि यो खोल्ने भए हुनाले आशावादी छौँ। व्यवसायहरू यति बेला आशावादी भएका छन्। 24 घन्टा ठमेल खुल्ने भएपछि पक्कै पनि यो ठमेलबाट चाहिँ हाम्रो व्यवसाय बढ्छ र कोरोनापछि जुन थला परेको व्यवसाय थियो यो चाहिँ उठ्छ भन्ने यो खालको अपेक्षा र आशा पनि यहाँको व्यवसायीहरूको देखिएको छ। यो संसार कति रमाइलो छ, आँखा खोल न। यति बेला गृहमन्त्री रवि लामिछाने, अहिले धर्मपत्नी निकिता पौडेल लामिछानेसँगै अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर गृहमन्त्रीज्यू र आफ्नो धर्मपत्नीसँग सँगै अहिले भिजिट गरिरहनु भएको छ। होइन
कुनै पनि महिलाहरूले थमेलमा चौबिसै घन्टा सुरक्षित वातावरणबाट यहाँ आउन सक्ने, रमाइलो गर्न सक्ने वातावरण हामी बनाउँछौँ भनेर आज गृहमन्त्री रवि लामिछानेले भन्नुभएको थियो। र आज सुरक्षाकर्मीहरूको सङ्ख्या जसरी बढेको छ, यसले हामीले के आशाहरू पक्कै पनि गर्न सक्छौँ। दर्शकबिन, यहाँहरूलाई हामी थमेल देखाइरहेका छौँ। दरबार मार्ग र ठमेललाई चौबिसै घन्टा खुला गर्ने उपप्रधान तथा गृहमन्त्रीको प्रमुख आतिथ्य मैले भर्खरै यहाँ घोषणा भइसकेपछि यति बेला हामी प्रतिक्रिया स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुली जो हुनुहुन्छ, उहाँको क्षेत्र पनि यतै हो, उहाँसँग अब हामी प्रतिक्रिया लिनेछौँ। मान्यज्यू नमस्कार, स्वागत मध्यरातमा तपाईँलाई खुल्ला ठमेल क्षेत्रमा चाहिँ स्वागत गर्न पाइएछ, धन्यवाद यहाँहरूलाई। यो ठमेल खुल्दा तपाईँमा उत्साह धेरै छ कि केही भइहाल्ला कि भोलि क्वेसन उठिहाल्ला कि भन्ने चिन्ता धेरै? एकदमै आम जनताले, यो ठमेलवासीहरूले उठाइरहेको प्रश्न यहाँले उठाउनु भएको छ, त्यो महत्त्वपूर्ण प्रश्नको लागि यहाँ धन्यवाद। तर त्यो प्रश्नको जवाब दिनुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। आज संसारभरिमा सबैभन्दा सभ्य सहर, नाइट लाइफ भएको सभ्य सहर कहाँ हो भनेर खोज्दै गर्दाखेरि इस्तानबुल भनेर सुनिन्छ, इस्तानबुल भनेर चिनिन्छ। यहाँलाई थाहा छ इस्तानबुल आफैमा धार्मिक हिसाबले निकै त्यसलाई फरक तरिकाले भनौँ, मुस्लिम समुदायहरूको बसोबास रहेको देश, त्यस्तो देशमा पनि पर्यटकीय सहर इस्तानबुल साँच्चै संसारभरिको नम्बर वान नाइट लाइफ भएको सहरमा चिनिन्छ। म्याड्रिड र पेरिस पनि सँगसँगै सभ्य नाइट लाइफ भएका सहरहरूको रूपमा चिनिन्छ। त्यो देशको त्यो सहरलाई यति सभ्य सहर बनाउनको लागि, नाइट लाइफ हुँदै गर्दाखेरि पनि यति सभ्य सहर बनाउनको लागि कसले मिहिनेत गर्यो होला? त्यही देशका जनताले, त्यही सहरका जनताले गरेको हो नि त, त्यही देशको सरकारले गरेको प्रयास हो नि त। त्यसकारण
हामीले पनि हाम्रा देशका सहरहरूलाई सभ्य र नाइट लाइफ सहितको सभ्य सहर बनाउनको लागि, जीवन्त सहर बनाउनको लागि त्यो प्रयास कसले गर्नुपर्छ भने तपाईँ हामीले नै गर्नुपर्छ। त्यही प्रयासस्वरूप आज नेपाल सरकारले, ठमेल पर्यटन बोर्डले र यहाँका व्यवसाय साथीहरूले, यहाँका स्थानीयहरूले जुन प्रयास गर्नुभएको छ, यो प्रयासस्वरूप ठमेललाई पनि जीवन्त बनाउने, 24 घन्टा खुला राखेर जीवन्त बनाउने यो प्रयास गरिएको छ। यसमा सबैले उत्साह नै मान्नुपर्छ। हुनसक्छ त्यस्ता केही व्यवसायहरूलाई अप्ठ्यारो पर्न सक्छ, सँगसँगै यहाँ बसोबास गर्ने स्थानीयहरूलाई हाम्रो नाइट हामी राति सुत्ने समयमा अप्ठ्यारो पर्छ कि भन्ने पाटोबाट पनि चासोको विषय हुनसक्छ, सँगसँगै सुरक्षाको पाटोको पनि विषय हुनसक्छ। यी सबै कुरालाई व्यवस्थापन गर्ने जिम्मेवारी राज्यको हो, देशको सुरक्षा संयन्त्रको हो। त्यो जिम्मा राज्यले लिएपछि अब यो सहरलाई व्यवस्थित र साँच्चै जीवन्त सहर बनाउनको लागि जुन प्रयास गरिएको छ, यो प्रयास साह्रै नै सराहनीय छ र तपाईँ हामी सबै मिलेर यसलाई सफल बनाउनुपर्छ। तपाईँले जुन सुत्न यहाँ घर भएकाहरूको कुरो गर्नुभयो, धेरैचोटि प्रश्न के उठ्यो भने बिरामीहरू, वृद्ध वृद्धाहरूलाई अप्ठ्यारो हुनसक्छ, हार्ट अट्याकै आउनसक्छ भन्ने किसिमले अलिकति बढाइ चढाइ भन्नुपर्दाखेरि त्यो किसिमका कुराहरू उठे। र अर्को जुन सुरक्षा संयन्त्रको कुरा गर्नुभयो, नहोस् तर महिलाको सुरक्षाको विषय अलि बढी संवेदनशील भन्छ होइन, दुर्व्यवहारहरू इत्यादि, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिएला, जहाँ कि नेपालको प्रहरी प्रशासनले अझै, यो हाम्रो प्रहरी हो है, हाम्रो साथी त भनियो तर हाम्रै हो है भनेर त्यो विश्वास जित्न सकेका छैन, अविश्वास बढी हुन्छ पुलिस देख्दा। त्यो त्यस्तो बनाइएको अवस्था हो। यतिखेर देश अस्थिर छैन, राजनीतिक हिसाबले अस्थिर छैन, राजनीतिक हिसाबले स्थिर कायम भइसकेपछि अब सरकारले स्थिरता कायम गर्दै समृद्धिको जुन सपनाको कुरा गरेको छ, त्यो समृद्धिको सपना पुरा गर्नको लागि देशमा रोजगारी, अवसर, सबै कुरा सिर्जना गर्नको लागि, व्यापार व्यवसायलाई त्यो प्रसुटन हुनको लागि, एकदमै सहज रूपमा व्यवसाय सञ्चालन गर्नको लागि वातावरण बनाउनुपर्छ। त्यसको लागि सुरक्षा संयन्त्रदेखि सबै पाटोले काम गर्नुपर्छ। हामीले प्रहरी संयन्त्रले सुरक्षा दिन सक्दैन भनेर त्यो त्यो भाष्य अथवा त्यो विगतको तितो अनुभव, त्यो तितो अनुभवलाई बोकिराखेर अब हामी सुरक्षा संयन्त्रले त्यो सुरक्षा दिन सक्दैन भनेर बसिराख्यौँ भने सुधार कहिले गर्ने त? उनीहरूले न्याय अन्याय भन्दा पनि मान्छे हेर्ने के, यो यो होइन, यो एकचोटि भनिन्थ्यो नि, कसको कुकुर हो भन्दाखेरि पहिला कुटियो, पछि ठुलै मान्छेको कुकुर हो भन्दाखेरि जिउ हजुर कुकुरलाई पनि भन्यो भने जस्तो व्यक्ति हेर्ने के, न्याय अन्याय होइन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित छ, त्यसमाथि पनि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेज्यूले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि धेरै लामो समय भएको छैन, 1 महिना 10 दिन जति पुग्दैछ, धेरै कुराहरूमा चेन्ज आएको यहाँले अनुभव गरेको हुनुपर्छ। साँच्चै तपाईँ हामी सबैले यो प्रयास गर्दै गर्दाखेरि सुधार गरेनौँ भनेदेखि, सुधार गर्ने त्यो हिम्मत गर्न सक्दैन भनेदेखि सुधार कहिले हुन्छ त? सुरक्षा संयन्त्रले दिनुपर्ने सुरक्षा दिनलाई ऊ सफल हुँदैन भने कहिले हुन्छ त? त्यो प्रयास तपाईँ हामीले गर्ने हो नि त। आज गृह प्रशासन, गृह मन्त्रालय त्यो प्रयास गरेको छ र त्यो प्रयासको सुरुवात देखिन सुरु भएको छ। आज ठमेललाई साँच्चै 24 घन्टा खोल्ने भनेर जुन उद्घाटन कार्यक्रम गर्दै गर्दाखेरि, त्यो घोषणा गर्दै गर्दाखेरि एक्लो प्रयास रवि लामिछानेज्यूको र गृह मन्त्रालयको मात्र एक्लो प्रयासले भएको होइन, यहाँका व्यवसायीहरूको मात्र एक्लो प्रयासले भएको होइन, यहाँ भएका सबै सुरक्षा संयन्त्रसँग र जिल्ला प्रशासनसँग, सिडिओसँग, यहाँका व्यवसायीहरूसँग, यहाँका स्थानीयहरूसँग, सरकारवालासँग बसेर, संयुक्त रूपमा बसेर यहाँ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि कस्ता व्यवसायले कस्तो कोड अफ कन्डक्ट पालना गर्नुपर्छ भने त्यो तयारी गरेर, र यहाँको सुरक्षा संयन्त्रलाई कसरी हेरिनुपर्छ, कसरी व्यवस्थापन गरिनुपर्छ भने त्यो पनि तयारी गरेर यो सुरुवात गरिएको हो। त्यसकारण अब हामीले अविश्वास गर्ने भन्दा पनि कहीँ कतै त्यस्ता कमजोरी भएका छन् भने खबरदारी गर्ने काम यहाँहरूको हो, हामी निरन्तर त्यो अनुगमनमा रहिरहन्छौँ। आर्थिक गतिविधिहरू, व्यापार व्यवसाय र पर्यटन प्रवर्धनमा यसको भूमिका कस्तो हो? एकदमै पर्यटकीय हिसाबले चिनिएको, संसारभरि चिनिएको सहर ठमेल, यसको अब परिभाषा पनि परिवर्तन गर्नु छ। साँच्चै सभ्य, हेरिटेज र कल्चरले भरिएको, अनि साँच्चै शान्त, सँगसँगै सुरक्षाको हिसाबले पनि साँच्चै मनमोहक ठाउँ ठमेल हो भनेर संसारभरि चिनाउनु छ। त्यो प्रयास गर्दै गर्दाखेरि हामी रोजगारी सिर्जनाको कुरा गर्छौँ, अवसरको कुरा गर्छौँ, र फेरि पनि मैले नयाँ वर्षको शुभकामना दिँदै गर्दा एउटा कुरा राखेको थिएँ, यो गत वर्ष 2080 साल त्यति सुखद रहेन, संसार नै त्यो आर्थिक हिसाबले आर्थिक मन्दीमा गएको बेलामा नेपाल पनि त्यसको चपेटाबाट अछुतो रहन सकेन भने, प्रत्येक वर्ष विदेशी नै त्यस्ता युवा जनशक्ति, श्रमको लागि, अवसरका लागि विदेशी नै जनशक्तिलाई हामीले साँच्चै अवसर सिर्जना गर्न सकेका छैनौँ। तर अब पनि प्रयास नगर्ने हो भने कहिले गर्ने त? एउटा प्रयासस्वरूप ठमेल र ठमेल जस्तै अरू देशका विभिन्न सहरहरूलाई 24 घन्टा खोल्ने प्रयास गर्दै गर्दाखेरि रोजगारीको सिर्जना गर्न सकिन्छ, अर्थतन्त्रमा थोरै भए पनि चलायमान बनाउन सकिन्छ, र साँच्चै व्यवसायहरूलाई, साँच्चै स्टेक होल्डरहरूलाई एउटा आत्मविश्वास सिर्जना गर्न सक्यो भने
पर्यटक भनेका विदेशी मात्र होइन आन्तरिक पनि पर्यटक हुन् र सबै पर्यटकहरूलाई चलायमान बनाउँदै गर्दाखेरि सबै बाटोबाट अवसर सिर्जना गर्न सकिन्छ। यो बाटोबाट हेर्दै गर्दा अर्थतन्त्र सुधारको बाटोमा धेरै काम गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। माननीयको रूपमा त तपाईँ उत्साहित हुनु नै हुने भयो, फेरि आफ्नै पार्टीका सभापति गृहमन्त्री रहेको बेला यो खुल्यो, व्यक्तिका रूपमा कतिको उत्साहित तपाईँ आफै पनि है अलि व्यवसाय इत्यादि? यो प्रश्न नआइदिएला भने मलाई एकदमै पीडा थियो। म राजनीतिकी पछि हुँ, त्योभन्दा अगाडि म व्यवसायी हुँ, र त्यो व्यवसाय पनि म ठमेलसँग जोडिएर गरेको व्यवसाय, र मेरो व्यवसायको सुरुवात पनि ठमेलसँगै भएको हुँदाखेरि र ठमेलमै पर्यटकसँग जोडिएर गरेको व्यवसाय मेरो भएको हुँदाखेरि म यो विषयसँग एकदमै सरोकार छु। त्यो बाहेक यतिखेर म जनप्रतिनिधिको भूमिका निर्वाह गर्दै गर्दाखेरि पनि ठमेलको केही भूभाग मेरो निर्वाचन क्षेत्र पनि हो। यी सबै बाटोबाट हेर्दै गर्दाखेरि म एकदमै जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ। म सिर्फ मेरो राजनीतिक दलको सभापति र गृहमन्त्री, मेरो राजनीतिक दलको गृहमन्त्री हुँदै गर्दाखेरि घोषणा गरेको कारणले उत्साहित भएको होइन, समग्र पाटोबाट व्यवसायलाई उत्थान कसरी गर्न सकिन्छ, रोजगारी सिर्जना गर्नको लागि के गर्न सकिन्छ, र साँच्चै मेरा निर्वाचन क्षेत्रका जनतालाई सुविधा दिँदै गर्दाखेरि, सहजतातिर अगाडि बढाउँदै गर्दाखेरि हामी के प्रयास गर्न सक्छौँ, त्यो पाटोबाट म साँच्चै नै उत्साहित छु। र समग्र व्यवसायी साथीहरूले, समग्र स्टेक होल्डरहरूले देखाएको जुन उत्साह छ, र साँच्चै त्यो शङ्खाको घेराभित्र रहँदै गर्दाखेरि पनि स्थानीयले पनि त्यो दिएको साथ छ, र उहाँहरूले साँच्चै गृह मन्त्रालयले भने जस्तै गरी सबै सुरक्षाको व्यवस्था सहज बनाएर ठमेललाई सभ्य र कल्चरले भरिएको सहर, तर साँच्चै नाइट लाइफ हुँदै गर्दाखेरि पनि सुरक्षाको हिसाबले संसारभरिका मान्छेले ढुक्क भएर हिँड्न सक्ने बनाउन सक्ने त्यो हिम्मत रवि लामिछानेले देखाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले देखाएको छ, नेपाल सरकारले देखाएको छ, गृह मन्त्रालयले देखाएको छ, यो सबैलाई विश्वास जागेको छ, यो पाटोबाट सबैलाई विश्वास जागेको छ। त्यही पाटोबाट म पनि हर्षित छु, म पनि उत्साहित छु, र जस्तै माननीय अब अरूको व्यवसाय त्यहाँ खुल्यो, अब तपाईँको व्यवसाय चाहिँ के हुन्छ? मैले क्षमा गर्न, मैले फेरि दोहोऱ्याएर यहाँको प्रश्न सुन्न चाहे, त्यही नै हो। जस्तो अब अहिले त अरूको व्यवसाय त 24 घन्टा खुल्यो, ठमेल खुल्यो, दरबार मार्ग खुल्यो, अब यहाँको व्यवसाय चाहिँ के हुन्छ नि? अब मेरो आफ्नो व्यवसायको कुरा गर्दै हुन्छ, मैले अघि नै भने म राजनीतिकै बेसी व्यवसायी हुँ, मेरो व्यवसाय सुरुवातदेखि पनि व्यवसाय चलेको हो, र त्यो व्यवसाय चलि नै रहेको छ अहिले पनि। तर त्यो व्यवसाय हेर्नको लागि मेरा जिम्मेवार साथीहरू हुनुहुन्छ, उहाँहरूले त्यो व्यवसाय सम्हालिराख्नु भएको छ भने म फुल टाइम यहाँहरूले दिएको जिम्मेवारी सम्हालेर म दिन प्रतिदिन प्रत्येक दिन साँच्चै नै यहाँहरू माझ रहेर काम गरिरहेको छु, यहाँलाई थाहा छँदैछ। तर यसो भन्दै गर्दा म व्यवसायबाट कम्प्लिटली अलग रहेर व्यवसाय नगरिकन सिर्फ राजनीति मात्र गर्छु भन्ने पाटो होइन, किनकि म जिउनको लागि, मेरो परिवार पाल्नको लागि, मेरो जीवन चलाउनको लागि त्यो व्यवसाय आवश्यक पर्छ, र म त्यो व्यवसायलाई निरन्तर दिइरहन्छु। मानवजी अर्को कुरो, यो ठमेलको यथार्थ भनौँ अथवा विगत भनौँ, ठमेल भनेको चाहिँ अलिकति गुन्डागिरी, डनगिरी, कतिपय व्यक्तिहरू डन भनेर कहलिए उनीहरूको व्यवसाय ठमेलबाट सुरुवात भएको थियो, यस्ता धेरै आए नि त, समाचार आए, घटनाहरू पनि आए। तपाईँ त यतै वरपरैबाट केही जनताको मतबाटै तपाईँ पनि जित्नु भएको छ, तपाईँ यहाँको व्यवसायी पनि हो। अघि गृहमन्त्रीज्यूले भन्नुभयो अब ट्याटु आन्ने, पाखुरा लिएर आउनेलाई अब ट्याक्स हप्ता असुली बुझाउनु पर्दैन, यसको अन्त्य हुन्छ भन्नुभयो। साँच्चै यहाँको यो हप्ता असली ट्याटुको प्रभाव, डनगिरीको प्रभाव कति छ, र अब त्यसलाई न्यूनीकरण कसरी हुन्छ माननीयज्यू? त्यो हट्ला भन्ने हो, त्यो पनि व्यतिथि र भ्रष्टाचारको एउटा पाटो हो। साँच्चै नेतृत्ववर्ग त्यो नैतिकवान, प्रति क्षमतावान नहुँदै गर्दाखेरि, र स्वार्थको राजनीति गर्दै गर्दाखेरि विकसित भएको विकृति थियो, विगतमा विकसित भएको विकृति हो। त्यसैको निराकरणको लागि तपाईँ हाम्रो उपस्थिति राजनीतिमा हो। राजनीति जति फोहोर भयो त्यति धेरै गुन्डागर्दी बढ्ने हो, त्यति धेरै भ्रष्टाचार बढ्ने हो, त्यति धेरै व्यतिथि बढ्ने हो। र जसरी अघि गृहमन्त्रीज्यूले भन्नुभएको छ, जति चाँडो हामी राजनीतिलाई सङ्ग्लो बनाउन सक्छौँ त्यति धेरै हामी हाम्रो वातावरण सफा बनाउन सक्छौँ। हाम्रो प्रयास यतिखेर यही नै हो, र यो प्रयास गर्दै गर्दाखेरि जिम्मेवार निकायले आफ्नो भूमिका निर्वाह गर्दैनन् भनेदेखि कसले गर्छ त? तपाईँ हामीले यो सुधार गर्न सक्दैनौँ भने कसले गर्छ त? त्यो प्रयासरूप डनगिरी अन्त्य हुन्छ त ठमेलबाट? अब त्यो प्रयासरूप आज काम गरिँदैछ, स्वयं गृहमन्त्रीले घोषणा गरिसकेपछि र सुरक्षा संयन्त्रले त्यो पाटोमा कदम चालिसकेपछि, साँच्चै राजनीतिक संरक्षण नहुँदै गर्दाखेरि तिनीहरूलाई त्यो अपराध र त्यो विकृतिलाई कहीँबाट पनि संरक्षण हुँदैन भने सुरक्षा संयन्त्रले निमित्यान्न पार्नको लागि सक्षम छ भन्ने कुरा हामीलाई विश्वास छ। व्यवसाय ढुक्क रोकिएल, हप्ता असुली व्यवसाय ढुक्क हुन्छ नि? अब हप्ता असुली मात्र होइन, सबै किसिमका विकृति रोकिनुपर्छ, रोक्ने जिम्मेवारी सुरक्षा संयन्त्रको हो, र सुरक्षा संयन्त्रले त्यो तयार भएर लागि परेको छ, हामी विश्वस्त हौ न। अब तपाईँहरू पनि त यसको मारमा पर्नुभयो होला नि, पर्दै आउनुभयो होला, त्यो व्यवसायीहरू ढुक्क हुने स्थिति हुन्छ। विगतमा जुन पीडा हामी सबैले भोग्यौँ, त्यो भोगेको पीडाबाट अन्त्य गर्नु, त्यो पीडालाई अन्त्य गर्नु हामी सबैको जिम्मेवारी हो यतिखेर। त्यसैको आशा स्वरूप त्यो प्रयास अगाडि बढेको छ र हामीले महसुस गर्न सुरु गरिसकेका छौँ। रवि लामिछानेप्रति एक किसिमको रवि दाई हाई हाई लगायतका नाराहरू होइन एक किसिमको त्यो देखियो, त्यसले चाहिँ तपाईँलाई फेरि पार्टीको माननीयको रूपमा कतिको उत्साहित बनायो?
रवि एउटा यस्तो नाम हो र यस्तो पात्र हो तमाम नेपाली जो नेपाल भित्र मात्र रहेका हैन संसारभरि छरेर रहेका नेपालीहरु बीच पनि त्यो आशाको किरण बाल्न सक्ने जलाउन सक्ने त्यो एउटा नाम हो त्यसकारण जसरी रवि रवि दाई हाय हाय भनेर जुन नारा लाग्छ त्यो नारा लाग्दै गर्दाखेरि म प्रत्येक नेपालीको त्यो मनबाट त्यसलाई हेर्ने कोसिस गर्छु साँच्चै नै त्यो विश्वास त्यो भरोसा र त्यो आँट कसरी सृजना गरेको छ भने त्यो नामले सृजना गरेको छ र कसरी यो प्रयास गरेको छ भने त्यो नामले प्रयास गरेको छ त्यो प्रयासलाई सार्थकतामा बदल्नको लागि यथार्थमा बदल्नको लागि तपाईँ हामी सबैको दायित्व हो नि त हामी साँच्चै लागि पऱ्यो भने यसलाई यथार्थमा बदल्न सकिन्छ होइन साँच्चै कसो गर्दा रहेछ नि हेरौँ न त भनेर क्षमतावान जिम्मेवार नागरिकहरू दायाँ बायाँ बसेर हेरिराख्नुभयो र ताली मात्र बजाइराख्नु भयो भने साँच्चै तपाईँ हामीले देखेको सपना पुरा हुन सक्दैन त्यो सपना पुरा गर्नको लागि तपाईँ हामी सबैको साथ चाहिन्छ म यति नै कुरा सबैलाई अनुरोध गर्न चाहन्छु तपाईँको निर्वाचन क्षेत्र पनि हो त्यो हुँदाखेरि यो चाहिँ स्वतस्फूर्त थियो कि प्री प्लान्ड थियो भन्ने कुरो हो क्या यो यसको जवाब यहाँले आफै खोज्न सक्नुहुन्छ यो मलाई सोधिने प्रश्न होइन यहाँले सोधेको प्रश्नले साँच्चै न्याय गरेन आज जुन माहौलले जसरी नारा लगायो त्यसको प्रश्न मलाई सोध्दै गर्दाखेरि यहाँको प्रश्नले धेरै न्याय गरेन म यति भन्न चाहन्छु र अन्तमा हामी 2080 साललाई विदाई गरेर 2081 सालको बिहानी सँगसँगै अगाडि बढ्दैछौँ यो 2081 सालको सुखद उपलक्ष्यमा तपाईँ हामीले देखेको समृद्धिको सपना पुरा हुने कामनासहित यहाँहरू सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु धन्यवाद मैले एकै मिनट समय थोरै लिङ्क गर्छु ल होइन होइन सोध्नु ल सोध्नु न यहाँले त्यतिका धेरै मलाई प्रश्न सोध्नुभयो साँच्चै ठमेल सहरलाई ठमेल मात्र होइन काठमाडौँको मुटु दरमार्ग र ठमेललाई हामी 24 घन्टा जीवन्त बनाउने प्रयास गर्दैछौँ भनेर गृहमन्त्रीले घोषणा गर्दै गर्दा यहाँहरूलाई चाहिँ कस्तो लाग्यो केशवजी कस्तो लाग्यो हामी त हेर्ने हो होइन अहिलेका लागि हेर्ने हो दर्शक हो हामी पनि परबाट हेर्ने हो क्या यो पक्ष विपक्षमा जाने भन्दा नि निष्पक्ष भएर राम्रो होस् राम्रो हुनुपर्छ होइन यो तपाईँ पनि यो देशको जिम्मेवार नागरिक हो जति म जिम्मेवार हो त्यति त हो नि त त्यसकारण यसलाई यसको सकारात्मक रूपमा यसलाई सकारात्मक रूपमा लिन र यसलाई सफल बनाउनको लागि मेरो जति दायित्व छ यहाँको पनि त्यति नै दायित्व छ होइन र तपाईँ हामी सबैको दायित्व छ धन्यवाद